अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु मलाई त अनौठो लाग्छ। हेर्नु साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन है, अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गर्दिनी साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट, त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर, एकचोटि म लडाईँ लड्छु। साथीहरूलाई मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईँहरू विचार, राजनीति, योजना र कार्यक्रम सहित आउनुहोस्। तपाईँको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईँलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्यावाला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनप्यावाला उत्तराधिकारी भनेको त त्यही लिनप्यावाले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। म किन भन्ने, म त्यो भन्दिनँ। राम्रो काम गरेर आउने साथीहरूलाई मैले बाटो छोडिदिन्छु भनिराखेकै छु मैले। त्यसकारण कमरेडहरू, अब एकचोटि हामी जाग्न पर्यो भन्ने हो। हामी यो परिवर्तन हामीले ल्याएको भन्ने कुरा दरोसँग भन्नु पर्यो, दरोसँग भन्नु पर्यो जनतामा। प्रतिक्रियावादी जाली फटाहरू, निरङ्कुशतावादीहरू चाहिँ यी प्रतिगमनकारीहरूको सातो जाने गरी भन्नु पर्यो। तर मैले कहिलेकाहीँ केपीसँग मेरो अलि बढी रिस उठ्छ र बढी भन्छु। म आज चाहिँ भन्दिनँ है। तर त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ, हामीले गर्ने हो, लड्ने हो। वाइसिएल र युवा विद्यार्थीहरू मिलेर सबै वडामा, सबै स्कुल कलेजमा, सबै प्रतिष्ठानहरूमा हामीले टिम बनाउने हो, भोलिन्टियरली कमिटीहरू बनाउने हो, जाग्ने हो। हामी हो यो परिवर्तन ल्याएको, खबरदार भन्ने हो, हामीले दरोसँग भन्ने हो। र गुण्डाहरू अस्ति सूर्यनाथ राण यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन्, साथीहरूले खुसी लागेछ। हिजो एकजनाले मन्त्री भन्दा भने त्यो कतै बनाएको छ होइन, हेप्ने भने जस्तो। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जान पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब 1 नम्बर जाँदैछ। जान्छ जान्छ जान्छ। त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी, जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चैन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चैन हुँदैन।
हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिया छ। तपाईहरुले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईहरुले हेरिसक्नु भएको छ। हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिरहेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ। त्यो माइनेट खोज्नु। तपाईँ हामी सबै एक भएर नजाग्ने हो भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ। हामीले कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने। अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ। हाम्रो सङ्गठनात्मक सिद्धान्त सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो दुई ठाउँमा तीन ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो। तपाईहरुलाई ठाउँै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिएको छ। अहिले तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईहरुले सहयोग गर्ने भने अझ छिटो गरिन्छ हामी। किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने। अब धेरै भयो यो सुधार, सबैसँग फटाहरूसँग बसेको छ, हैरान जनतैसँग जाने भने हो। जनतैसँग जाने, शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जाने। त्यही कारण हामी सङ्गठनभित्र पनि प्रतिस्पर्धा गर्न हामी डराउनेवाला चाहिँ होइनौँ। तर कमरेडहरू, अहिले हाम्रो छलफल के चलिरहेको छ त? पार्टीभित्र कसरी चुनाव गर्ने, नेतृत्व छानबिन कसरी गर्ने, सङ्गठन विद्यार्थी सङ्गठनमा कसरी गर्ने, अरू जनसङ्गठनमा कसरी गर्ने, सबैको अब सम्मेलनको लाइन छ, राष्ट्रिय भेलाको लाइन छ, पार्टीकै राष्ट्रिय सम्मेलन हुँदैछ, नेतृत्व चयन कसरी गर्ने भन्ने छ। हामीले एउटा त निर्वाचन प्रणाली, बुर्जुवा निर्वाचन प्रणाली छ, एउटा सर्वहारावादी क्रान्तिकारी मार्क्सवादी निर्वाचन प्रणाली छ। हामी यतापट्टि अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै बिस्तारै स्खलित अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद प्रतिष्ठा, व्यक्तिगत स्वार्थ, गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टी भन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति हो। बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईहरु दोषी होइन, दोषी हामी हो। मैले भनिसकेँ। झन्डै तपाईहरुलाई पनि दुई फ्याक बनाउनेतिर झन्डै गइसकेको। तर यो सम्मेलनबाट दुई फ्याक होइन, एकजुट एक ढिक्का भएर निक्लिनुपर्छ। तपाईहरुले त्यसो गर्ने बित्तिकै त्यसको मेसेज चाहिँ सबै जनसङ्गठनमा र पार्टीको आउने राष्ट्रिय सम्मेलनमा नै जानेवाला छ। हामीले के भनेका छौँ भने एउटा त इभ्यालुएसन, मूल्याङ्कन, समीक्षा कमिटीले गर्ने, यो साथीले यो बेला राम्रो गर्यो, यो बेला नराम्रो गर्यो, यति राम्रो, यसको प्लस पोइन्ट छ, यसको यति माइनस पोइन्ट छ भन्ने कुराको इभ्यालुएसन पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने एउटा विधि विकास गर्दैछौँ। हामीले विधि विकास गर्नेमा छौँ हामी। बुर्जुवा जस्तो एमाले गर्यो नि, एमालेमा मारामार जुन भयो नेताहरूको हेर्नुभयो भने त्यो बुर्जुवा निर्वाचन प्रणाली अपनाएकै कारणले भएको छ। हेर्नुहोस्, अब हामी प्रतिस्पर्धालाई पनि माइनस गर्न हुँदैन। आजको जमानामा प्रतिस्पर्धा पनि चाहिन्छ, मूल्याङ्कन पनि चाहिन्छ। जनवादी केन्द्रियताको सिद्धान्तलाई पुरै परित्याग गर्ने कुरा त हुनै सक्दैन। त यसको नयाँ संश्लेषण हामी राष्ट्रिय सम्मेलनसम्म जाँदा नयाँ संश्लेषण गर्दैछौँ। त्यहाँसम्म जानु अगाडि अहिलेको लागि हाम्रो अपिल के छ भने सहमति र समझदारीबाट एक ढुक्का भएर जाने प्रण गरौँ। म के चाहेको छु भने यही विद्यार्थी सम्मेलनबाट जो साथीहरू अब विद्यार्थी मोर्चा छोडेर निक्लिँदै हुनुहुन्छ, एउटा टिमै निक्लिँदैछ, त्यो टिम पनि निक्लिँदा उसले बडो आनन्द अनुभूति गरोस्। हो, अब यस्तो ठुलो जिम्मा पाइने भयो, झन् बढी जिम्मेवार भूमिका भयो भन्ने पाओस् उसले।
मैले त भनि नै सकेँ, स्थायी समितिमा भएको छलफल केन्द्रीय समितिमा नै ल्याउनु पर्ने देखिन्छ, अरू हुँदैन। यहाँ बस्नेहरूको नि सबैको अपग्रेड होस्। मेरो नि अपग्रेड भयो, मैले पनि अझ राम्रो जिम्मा पाएँ भन्ने यहाँ बस्नेहरूलाई पनि होस् र जाने र बस्नेमा एउटा खुसी छाओस् भन्ने चाहेको छौँ हामीले। अहिले पार्टीले चाहेको त्यस्तो छ। अघिल्लो पटकको अनुभव हामीलाई त्यति मिठो अनुभव भएन। प्रतिस्पर्धा गरौँला, भोलि प्रतिस्पर्धा पनि गरौँला, इभ्यालुएसन पनि गरौँला, तर आजको दिनमा प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूले जो षड्यन्त्र गर्दैछन् हाम्रा विरुद्ध, त्यसका विरुद्ध लड्नको लागि हामीलाई चाहिएको छ एकता, एकता, फेरि पनि एकता। यसको निम्ति अगाडि बढ्न म सबै कमरेडहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसकारण हाम्रो अगाडि ठुलो ऐतिहासिक अवसर अझै बाँकी छ र हाम्रो अगाडि नराम्रोसँग छेद विच्छेद हुने खतरा पनि छ। हामीले आफ्नो आत्मसमीक्षा गर्दै अब फर्केर गाउँघरमा या टोलमा, सहर बजारका नि टोल, मजदुर बस्तीमा या चाहिँ अरू व्यवसायी कर्मचारी साथीहरू सबैसँग पनि हामीले अलिकति भुल गरेका छौँ। अब हामी त्यो भुल सच्याउन चाहेका छौँ। सुझाव दिनुहोस्, हामी के गरौँ भन्दै जाने। शहीद परिवारमा गएर चाहिँ भन्ने हामीले अलिकति त्रुटि गऱ्यौँ यो बिचमा, हामी सच्याउन चाहेका छौँ। आमा बा ल अब के गर्ने, भाइ बहिनी छोराछोरी भनेर तिनीहरूसँग कुरा गर्ने, बेपत्ता योद्धा परिवारमा जाने, घाइते अपाङ्गहरू कहाँ जाने। फर्केर हामी आयौँ, किनकि अहिले हामी सदस्यता नवीकरण तल कमिटीहरू बनाउने, हामीले अहिले फेरि केही पारित गरिएको छ। एउटा वडामा कतिवटासम्म कमिटी न्यूनतम हुनुपर्ने, कति सदस्य हुनुपर्ने, प्रतिनिधित्व कसरी ल्याउने, सम्मेलन कसरी गर्ने, सबै निर्वाचन समिति कस्तो हुने, यो सबै कुराको पनि चाँजो पाँजो अहिले मिलाइएको छ र हामी तल फर्किने, सबै नेताहरू तल फर्किने भन्नेतिर हामीले लान खोजेका छौँ। गइहाल्यो, जादु भयो भन्ने पनि नबुल्नु होला। यहाँ अब भोलि राम्रै आगो बल्न पनि सक्छ, यहाँभित्र पनि बल्यो भने पनि नराम्रो हुँदैन। उद्देश्य हाम्रो चाहिँ रूपान्तरणकै उद्देश्य हो भने त त्यसले हामीलाई खार्छ मात्रै, अझ चाहिँ इस्पात बनाउँछ। त्यसबाट डराउनु पर्ने कुरा त केही पनि छैन। त्यही कारण विद्यार्थी साथीहरू, तपाईँहरूको यो राष्ट्रिय सम्मेलनतिर अब त के देखियो, यही सम्मेलनमा बस्दै गर्दा देशभरिका सबै विद्यार्थी मोर्चाका नेताहरूले नि बोल्नुभयो। कोहीले अलिअलि आलोचनात्मक बोल्नुभयो, कोहीले सपोर्ट गरेर राम्रो बोल्नुभयो। केही साथीहरूले यसरी बोल्नुभयो, हामीले पार्टी एकता गरेर गल्ती गरेका रहेनछौँ भन्ने तपाईँहरूलाई नि लाग्यो होला नि। गल्ती त गरे होइन नि, हामीले कुरा बोल्नुभयो। हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य राख्नु गल्ती त होइन नि। हामीले देखेको सपना त एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने र समाजवादतिर जाने सपना हो। हामी पुँजीवादतिर जानलाई पार्टी एकता गरे त थिएनौँ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, त्यति बेलाको विधान हेर्नुभयो, त्यति बेला भएको लिडरसिपको सहमति, अध्यक्षको समान हैसियत, प्रधानमन्त्री पनि समान अवधि भन्ने डकुमेन्टमा सही गरेका थिए नि त केपीले। त्यो हेर्नुभयो भने त हामीले गल्ती गरेको भन्ने हुँदैन नि त। धोका र विश्वासघात त केपीले दिए। केपीको एउटा क्षमता चाहिँ रच हेर्नुहोस्, राम्रै क्षमता क्या। झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज, मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको हुनेवालै थिएनन्। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नि हो भन्नुहुन्छ, माधवले नि हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्। तर उनी मानेनन्, उनले धोका दिए, उनले विश्वासघात गरे र उनलाई गलत्याउनै पर्ने रहेछ भनेर त्यो बेला नि गलत्याउन पर्ने बाध्य बनाए हामीलाई। अब पछि त हेर्नुहोस्, अब राजनीतिक प्रतिवेदन समाजवादी क्रान्ति नि मानेकै छन्, जबज छोड्न नि मानेकै छन्, समाजवाद उन्मुख जनवाद पनि मानेकै छन्, अध्यक्ष बराबरी हैसियत पनि मानेकै छन्, प्रधानमन्त्री बराबरी पनि मानेकै छन्। राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन एमालेको भन्दा माओवादीको बढी छ जस्तो देखिन्छ त्यो पढ्दा।
त्यो पनि सही गरेकै छन् भनेपछि त यति गरेपछि त अब पहिला त सही नगरेर धोका दिए, अहिले त सही नै गराएपछि त दिन्न होला नि भन्ने थियो हामीलाई। के को सही छाडी जेसुकै लाछापै लगाए नि केही लाग्दो रहेनछ। अब धोका उनले दिने, अब धोकेबाज हामीलाई भन्ने, फेरि मान्छे फेरि त्यसमा ताली लाउँछन्। फेरि मैले त्यसबाट पनि ताली लाउने देखेर पनि हैरान भइयो भन्छु मैले। त्यस्तो बेइमान भन्ने थाहा छ सबै एमालेकालाई थाहा छ नि त। अहिले त हामीले भन्न पर्दैन नि। केही साथीहरू अहिले चाहिँ केपीसँग आत्मसमर्पण भन्ने कि के भन्ने गर्नुभएको छ। त्यो पहिला त अस्तिसम्म त उहाँहरूले मलाई डरसँग उभिनुहोस् कमरेड, तपाईँको पछाडि हामी छौँ, यो केपी तानाशाह नै हो, यो षड्यन्त्रकारी नै अपराधी नै हो भन्थे। ती 10 भाइ छन् नि, ती 10 भाइ अहिले त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउन खोज्ने अरे क्या मलाई गाली भने उहाँहरू पनि बसेर केपीलाई पार्टीबाट निकाले होइन भन्छु म। केपीलाई निकाल्ने बेला त ती 10 भाइ पनि थिए केन्द्रीय समितिमा, पार्टीबाटै निकाल्दाखेरि सही गरेका छन्, उनीहरूको सही माइनेटै छ। अनि मैले पार्टी फुटाउन खोजेको एमाले भन्न मिल्छ त? तर भन्छन्। अब भन्ने त बेइमान भए सुन्ने र ताली लाउनु देखेर हैरान हुन्छ। त्यसो भएर मैले भन्छु क्या, त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्न सिपालु, किनभने सबभन्दा झुटो त सबैले दुनियाँले थाहा पाए नि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो कुरा। त्योभन्दा राम्रो भ्रष्टाचार विरोधी स्टेटमेन्ट अरू हुन्छ त? गर्दा नि गर्दिनँ, गर्न नि दिन्न। तर त्यो भन्ने किन रहेछ त भन्दाखेरि त्यो लेभल रहेछ क्या, त्यो त विज्ञापन। त्यो भनेर भित्र बिग छ नि, त्यो बिग छोपेको क्या। त्यो चाहिँ अरबौँ भ्रष्टाचार गरेको छ, त्यसलाई ढाकछोप गर्नलाई भनेर छ त्यो त। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसो गर्न हुँदैन। हामीले जे हो त्यही गर्ने पर्छ। र अहिले जुन परिस्थिति बनेको छ प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध हामी अलिकति आक्रामक ढङ्गले जान जरुरी छ। विद्यार्थी साथीहरू, तपाईहरुसँगको सहकार्य एकै समयदेखि नेतृत्वका साथीहरूसँग भएको कुराकानीले मैले भने हाम्रो पार्टीमा पनि पार्टी नेतृत्वलाई पनि एउटा ऊर्जा भएको छ। हामी नयाँ पार्टी बनाउने एउटा नयाँ अभियानको सुरुवात गर्दैछौँ। राष्ट्रिय सम्मेलनसम्म हामीले विचारमा, राजनीतिमा, संगठन संरचनामा गर्यौं र देशव्यापी रूपमा हामीले भोलिन्टियर टिमहरू बनायौं र गुण्डाहरूले चाहिँ अब त्यहाँ उनीहरूले त पैसा बाँड्ने, बाकस फेर्ने सम्मका गरेका देखेका छौं। हामीले 64 मा चाहिँ बाकस हेर्न पनि दिँदैन थियो, आँखा फोर्दिने जस्तो हुने बाकस फोर्न आयो भने। हाम्रो त त्यस्तो थियो नि त। अहिले त हेप्छन् हामीलाई, हेप्न नदिने बनाउन पर्यो। यही कुरा हो कमरेडहरू। तपाईहरुको यो 22औं राष्ट्रिय सम्मेलन ऐतिहासिक हुन सक्छ। यसले एकताबद्ध भएर प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, समाजवादी क्रान्तिका निम्ति आफूलाई तयार पार्ने र नयाँ अभियान र नयाँ आन्दोलनमा जाने गरी आफूलाई तयार पार्ने बारेमा सोच्नुहोस्। मलाई लाग्छ हामी सबैको भविष्य उज्जवल छ। हामी अलिकति बिग्रेकै हो। हामी आत्मसमीक्षा गर्नतिर लागौं र हामीले एउटा नयाँ इतिहासको फेरि निर्माण गरेर, हामी त अब धेरै छैन, तपाईहरुको त धेरै छ नि त। तपाईहरुको त हामीले अलिकति राम्रो गर्ने त सहयोग गर्यौं तपाईहरुलाई भने त भविष्य त तपाईहरुकै हो। माओले भने जस्तो संसार हाम्रो पनि हो, संसार तपाईहरुको पनि हो। अन्तिम विश्लेषणमा त तपाईहरुको हो। तपाईहरु बिहानको उदाउँदो सूर्य जस्तो हुनुहुन्छ, हामी त अस्ताउन लागेको सूर्य जस्तो। तर अस्ताउनु अगाडि केही गर्न मन लाग्यो कमरेडहरू, साथ दिनु होला। धन्यवाद। अनेरा सुब्यू क्रान्तिकारीका पदाधिकारीहरूसँग 2-4 पटक भएको अन्तर्क्रियाबाट म निकै उत्साहित भएँ। मेरो लागि पनि त्यो ऊर्जा भयो। मैले भनि नै हालेँ, उहाँ अब केन्द्रीय समितिमा उहाँहरूलाई ल्याइन्छ। हेर्नुहोस् है, तपाईहरुले हेर्दा हेर्दै अहिले केन्द्रीय समिति अर्को बनाइन्छ। युवा क्रान्तिकारी ल्याएर सकेसम्म भरिन्छ। हामीले 20% युवा भनेकै छौँ, त्यो पुर्याउने ढङ्गले हामी जान्छौँ भनेर युवाहरूलाई अपिल गर्न खोजेका छौँ। यो मानिसहरूलाई डोर्याउने भनेको पछाडिबाट होइन,
मानिसलाई डोर्याउने अगाडिबाट हो, पशुलाई धपाउने पछाडिबाट हो। त्यहाँ जसले डोर्याउँछु भन्छ ऊ पहिला अगाडि बाटो लाग्नु पर्यो। ऊ बाटो लाग्यो भने समान विचार भएका, समान स्पिरिट भएका अरू पनि बाटो लाग्ने हुन्छ। हामीले जनयुद्धमा त्यही गरे त हो नि। हामी बाटो लाग्यौँ, त्यसपछि त पुरै जनतै बाटो लाग्ने स्थिति बन्यो। अहिले पनि हामीले सोचेको के छ भने हामी बाटो लाग्छौँ। मैले त्यसो भएर भनेको छु, म त हाम फालेँ, अब तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको जिम्मा। हामी समाजवादी क्रान्तिको निम्ति, एउटा नयाँ रूपान्तरणको निम्ति सानोतिनो सुधारको तरिकाले हुँदैन, अलि चाहिँ राम्रै छलाङ हान्न पर्ने स्थिति छ। र तपाईँहरूको विद्यार्थी यो सम्मेलन त्यो दिशातिर अगाडि बढ्ने एउटा महत्त्वपूर्ण पाइला यहाँबाट सुरु हुन सक्छ। तपाईँहरूले अहिले देखा परेका विसङ्गति र विकृतिका विरुद्ध सङ्घर्ष गर्ने, पद र प्रतिष्ठाको निम्ति मरिहात्ते हाल्ने प्रवृत्तिका विरुद्ध, वर्ग समाज रूपान्तरणको निम्ति सङ्घर्ष गर्ने प्रवृत्तिलाई प्रोत्साहित गर्न तपाईँहरूले सुरु गर्नुभयो भने मलाई लाग्छ एउटा ठुलो आन्दोलनको सुरुवात यहीँबाट हुन सक्छ। मेरो अपिल तपाईँहरूसँग यही छ। हामीले भन्यौँ सायद यो हाम्रो लागि लास्ट अवसर हो क्रान्तिकारीको लागि नेपालमा। अझै पनि हामीले आँट गर्दा, हामीले बल गर्दा, हामीले त्याग गर्न खोज्दा एउटा नयाँ आन्दोलन सृष्टि हुने सम्भावना प्रचुर मात्रामा हामीसँग छ। हामीले रिल्याक्स गऱ्यौँ, हामीले त्यति वास्ता गरेनौँ भने चाहिँ फेरि यो त्यसपछि हामी फेरि उठेर नेपालमा 150 वर्ष क्रान्ति भनेर चाहिँ भन्ने स्थिति नहुन पनि सक्छ। किनकि जति बेला हामी हिजो क्रान्तिका कुरा गर्थ्यौँ, हामीले श्रीलङ्कामा हेर्थ्यौँ, त्यहाँ ठुलो राष्ट्रिय मुक्ति आन्दोलन, तमिल विद्रोह थियो, बडो सशक्त सशस्त्र विद्रोह थियो त्यो। हामीले त्यति बेला हेर्थ्यौँ फिलिपिन्समा लडाइँ थियो, हामीले त्यति बेला हेर्थ्यौँ टर्कीमा लडाइँ थियो। अझ सबभन्दा बढी हामीले हेऱ्यो त पेरुमा हेरे हो। पेरुमा माओवादीहरूले गोन्जालोहरूको नेतृत्वमा जे भयो त्यो चाहिँ निकै ठुलो चाहिँ उभारमा थियो त्यो। यो सबै चिजहरू चाहिँ हामी हेर्थ्यौँ र हामी ती सबैबाट लेसन लिने कोसिस गर्थ्यौँ। अहिले त त्यस्तो पनि छैन। अहिले त हामी आफैले गोरेटो कोर्न पर्ने, विचारमा पनि नयाँ ल्याउनु पर्ने, सङ्गठन पनि नयाँ बनाउनु पर्ने, आन्दोलन पनि नयाँ सृष्टि गर्नुपर्ने ठाउँमा हामी छौँ। तर त्यो काम हाम्रो पार्टीले, हाम्रो आन्दोलनले मात्रै गर्न सक्छ भन्ने हाम्रो ठहर छ। र त्यो एकचोटिलाई हामी त्यो मेहनत गऱ्यो भने हामीलाई अवसर छ। र मैले यति भनिसकेपछि अर्को एउटा पोइन्ट तपाईँ साथीहरूसम्म के भन्न चाहन्छु भने हामी नभए पनि अर्को छ भन्ने स्थिति अहिले नेपालमा छैन क्या। दुःखको कुरो त्यो हो। हामी नभए नि अर्कोले गर्छ, ल्याउँछ होला भनेर सन्तोष लिउँ न त भन्ने स्थिति छैन। हामीले नगरे अर्कोले गर्छ, त्यो गर्छ, प्रतिक्रान्ति गर्छ, प्रतिगमन गर्छ, यो देशलाई बर्बाद पार्छ, देशै दुर्घटनामा पर्ने स्थिति छ। त्यसकारण मैले केन्द्रीय समितिमा भनेको कुरा र आज तपाईँहरूको अगाडि पनि भन्न खोजेको कुरा, हामी सच्चिनु पर्ने, हामीले आत्मसमीक्षा गर्नुपर्ने, हामीले आफूलाई रूपान्तरित गर्नुपर्ने आवश्यकता हाम्रो लागि मात्रै होइन, यो देशलाई दुर्घटनाबाट बचाउन, नेपाली जनतालाई भयानक निरङ्कुशतातिर लैजाने षड्यन्त्रबाट जनतालाई बचाउन हामी सच्चिनुको विकल्प छैन। त्यसकारण मैले यो लास्ट अवसर हो भन्नुको तात्पर्य त्यहाँनिर छ। म विद्यार्थी साथीहरूलाई चिन्तन गर्न, मनन गर्न म अपिल गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ हामी हिजो चाहिँ युवाहरू, विद्यार्थीहरू पनि, वाइसिएल पनि 64 हुँदा हामी कस्ता थियौँ भने बाहिर निक्ल्यो, वाइसिएल निक्ल्यो, विद्यार्थी क्रान्तिकारी विद्यार्थी निक्ल्यो भनेपछि प्रतिक्रियावादीहरू, गुन्डाहरू, जालीफटाहरूको निम्ति आतङ्क, बापरे बाप आए यिनीहरू भने जस्तो हुन्थ्यो र तिनको सातो जान्थ्यो। र जनतामा चाहिँ
आम जनतामा सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा चाहिँ हाम्रो संरक्षक आए, हाम्रा छोराछोरीहरू आए, हाम्रो हित गर्ने, हामीलाई मुक्त गर्न लडाइँ लड्ने योद्धाहरू आए भनेर ढाडस हुन्थ्यो। आज त्यस्तो छैन। आज त्यस्तो छैन। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोलटोलमा उनीहरूको आतङ्क छ, वाइसिएल आतङ्क छैन। माओवादी आतङ्क छैन। अहिले त केपी आतङ्क, ओली आतङ्क, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतङ्क छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतङ्क, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतङ्क छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए, हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने। तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले